मेन टर्निङ पोइन्ट चाहिँ म नेपाल आउँछु नेपाल आएको चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट त्यसपछि मुन्नी भएपछि अर्को टर्निङ पोइन्ट तपाईँहरूको प्रोग्राम 3 इयर्स जति भयो भन्नुभयो मैले अघि नै कुरा गरिसकेँ म युके हुँदाखेरि चाहिँ मैले एकदम एक्टिभली फलो गर्थेँ यो सोलाई अनि आम लाइक हियर टुडे अनि मलाई कस्तो दिदीलाई भनेको थियो कि बाबुजी हेर्नुहोस् न त्यो बलीले मेरो जिना हराम गरिसक्यो गएर भनिदिनुहोस् न बोयफ्रेन्ड हुनसक्छ होइन राम्रो साथी हुनसक्छ किन उहाँको ब्याग चाहिँ छोड्ने होइन दिदी पनि अब कस्तो मजाले हुन्छ नि सिज मजाले टिपटप बनेर राम्ररी भएर हिँड्नुहुन्छ नि त Hi, hello and namaste everyone. This is me Unitha. You're watching NEP TV Network online channel and it's time for Unique Talk with Unitha. So as a Unique Talk with Unitha ma पालो भइसकेको छ झोला भित्र के होलाको so for that आज हामीसँग हुनुहुन्छ निकै नै स्पेशल गेस्ट सो उहाँ चाहिँ लाइक भर्खरै सेकेन्ड रनर अप हुनुभयो त्यो डान्सिङ स्टार विथ नेपालमा एन्ड पक्कै पनि गेस गरिसक्नुभयो होला अनि इभन लाइक सी इज अ सिरियल स्टार पनि मुन्नी भनेर चिन्नुहुन्छ तपाईँहरूले यस नन अदर देन प्रियाना आचार्य लेट्स गो एन्ड सी उहाँको झोलाभित्र के होला Okay, so today we have very special guest. Welcome to our show. Thank you so much दी मुन्नी भनौँ कि प्रियाना भनौँ हजुरलाई चाहिँ इच्छा लाग्छ त्यही कुन चाहिँ एकदम फेभरेट हुन्छ नि आफूलाई यो नामले चाहिँ मलाई बोलाउँदा हुन्छ जस्तो लाग्छ होइन मलाई अब जे भन्दा पनि हुन्छ लाइक यो चाहिँ भनौँ न आम युज टु विथ द बोथ के मुन्नी भन्दा पनि ठिक छ प्रियाना भन्दा पनि ठिक छ ओके सो फर्स्टमा हामी सेनिटाइज गरौँ ल स्योर थ्याङ्क यू वेलकम किनकि अहिले यस्तो कोभिडको टाइममा होइन सो कतिको एक्साइटेड हुनुहुन्छ झोला देखाउनको लागि आफ्नो आम भेरी मेसी पर्सन के त्यो म केही ठेगामा राख्दैन सो मलाई पनि नर्मली क्यारी गर्दाखेरि चाहिँ सुटको लागि एउटा झोला सकिगुरीको सुटको लागि अर्को झोला अनि एभ्रिडे लिएर हिँड्ने एउटा झोला डान्स क्लासको लागि अर्को झोला जस्तै लाइक त्यो रोटेसन बढ्यो सो सबै झोला ल्याउनु भएको छ नो एउटा मात्रै ओके सो हामी झोला नै हेर्छौँ अहिले या डिरेक्टली ओके फर्स्ट अफ अल आमा फोन यहाँ राख्दा हुन्छ है फोन छ जस्ट फोन अनि वाट डु आई हेभ सेनिटाइजर बोक्नु पऱ्यो किनभने कोभिड या यसरी फ्ल्याट गरेर राख्यौँ है या अनि के छ यसमा ह्यान्ड क्रिम ओके ह्यान्ड क्रिम ह्यान्ड गुच्चीको? ड्राई या त्यो पर्फ्युमसँग आएको थियो कि अनि लोसन have that ओके one. अनि दिस इज लाइक रियली कुल मसँग भएको सबभन्दा एक्साइटिङ कुरा चाहिँ होला नेल किट एभ्रिथिङ लाइक देयर त्यो ट्विजर स्विजर अनि सबै दिस इज त्यो भयो अनि के छ यहाँनिर ए नेल पलिस अहिले लगाइराख्नु लगाइराख्नु सेम होला। कलर या नर्मली मैले यो मात्रै लगाइरहेको हुन्छु कि किनभने लाइक मलाई नट इन्टु धेरै ब्राइट कलर्स अनि यो नुड अलिकति सुटहरूमा चाहिँ लाउनु पऱ्यो नर्मली चाहिँ एभ्रिडे गो टु अनि यो चाहिँ मेरो मम्मीले पर्फ्युम लाइक ओइल के यतिकै जस्ट ह्याभ इट जस्ट युज अलिकति धेरै युज त गर्दैन त्यही पनि आई जस्ट ह्याभ इट यो खै कहाँको रिसिप्ट रहेछ वी क्यान सी अब चाहिँ मेसी हुनुहुँदो रहेछ भनेर जस्ट लाइक कहिलेको रिसिप्ट अब यस आई डोन्ट नो आई वाज गोना पुट इट देयर के छ यहाँनिर खै हो देयर्स दिस इलेक्ट्रोपेन किनभने अलिकति बिपी लो छ क्या प्रेसर लो छ अनि दुई तिनवटा मसँग भइरहेको थियो यो झोलामा चाहिँ एउटा मात्रै सो कहिले फेन्ट हुनुभएको छ सेटरमा पास आउट त भएको छैन त्यस्तरी त भएको छैन तर रिङ्गडाहरू लाग्ने विकनेस जस्तो चाहिँ हुन्छ हुन्छ विकनेस चाहिँ हुन्छ यो चाहिँ एभ्री डे क्यारी गर्नुहुन्छ यो इट हेज टु बी विथ मी यो चाहिँ लाइक यो फोन यो ओके अरू त भइहाल्यो तर आफू पहिले हेल्थको लागि चाहिँ हेज टु बी देयर अनि यो सानो मिरर छ एउटा
दिस वान सो ह्यान्डी है like क्युट स्पेसली केटी मान्छेको ब्यागमा यस्तो कुरा नभए त सर्भाइभै गर्न सक्दैन त नभनौँ ए नो सर्भाइभ हुन्छ यो चाहिँ ए कहिले चाहिँ चार्जर निकाल्नु पक्ने आमा यो क्रिसमस कार्ड रहेछ अस्ति भर्खरको यो माया दिदीले गिफ्ट दिनुभएको लाइक क्रिसमस कार्ड अझैसम्म रहेछ यो मैले आएर लाइक यहाँ आउने भएपछि अलिअलि हेर्नु त पर्ने तर जस्ट लाइक हुन्छ नि सबै हालेर अब मास्क त चाहिहाल्यो एक्चुअली लगाउनु न कस्तो क्युट लाग्यो मलाई मास्क दिस इज लाइक सनडाउनको मास्क छ मेरो साथी हिज गिफ्टेड मी दिस ओके द कलर इज सो ब्राइट यो चाहिँ दिस इज इट मास्क भयो अनि what do I have यो वेट टिस्युहरू अब कहिलेकाहीँ भनौँ न मेकअप लगाएर हुन्छ सेटमा अनि लाइक जस्ट फर सेफ्टी अनि यता पनि धुलो सुलो भयो भने सो कतिको लाइक मेकअप सुट गर्छ कि गर्दैन फेसमा हुन्छ नि स्किनमा आई थिङ्क यस्तो रियाक्सन धेरै हुँदैन यस्तो नभन्नु भन्छ नि भगवान्ले थियो फेरि त्यो जे टचवुड होइन एक्ज्याक्टली त्यही भएर अहिलेसम्मको लागि चाहिँ बिन ब्लेस्ड किनभने मेरो स्किन केयर रुटिन त्यस्तो छैन क्या सो आई हेभ दिस सानो एउटा फुच्ची मेकअप पाउच ओके सो के छ त्यो भित्र चाहिँ के छ भन्ने कुरा ए ओके सो आई हेभ दिस हाइलाइटर मेरो लाइक फेभरेट भनेको चाहिँ नर्मली आई लाइक टु युज हाइलाइटर लाउने भयो भने अनि एकदम क्युटवाला ब्रोन्जर त्यसपछि दिस इज लाइक लिपस्टिक अनि लिपस्टिक मेरो चाहिँ एउटा फेभरेट लिपस्टिक थियो होइन मैले इयर 9देखि क्लास 9देखिबाट अझसम्म युज गर्नेको मेरो निक्सको एक्जोटिक भन्ने मेरो फेभरेट लिपस्टिक थियो कि अनि मम्मीहरूले चाहिँ नर्मली युकेबाट पठाइदिइरहनुहुन्थ्यो कि अनि अहिले चाहिँ मैले चारवटै हराएँ कि अस्ति भर्खर चारवटा पठाइदिनु भएको थियो मैले एकदम हराउँछ भन्दा अनि अस्ति लाइक एक हप्ता अगाडिसम्म एउटा बाँकी थियो त्यो पनि हरायो कस्तो अहिले फेरि कस्तो स्याड भइरहेछ त्यही कुरा चाहिँ अनि इट्स लाइक अ लिपस्टिक यदि कसैले गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ क्यान होइन लिपस्टिकमा चाहिँ त्यो भइहाल्यो लिपस्टिक भयो अनि दिस इज अ कन्सिलर पनि मैले अस्ति कहिले किनेको थिएँ सो मेकअपको प्रडक्ट यहीँ किन्नुहुन्छ कि बाहिरबाट पठाइदिनुहुन्छ नर्मली म मेकअप त किन्दिनँ नर्मली मम्मीहरूले उतैबाट पठाइदिनुहुन्छ ओके अनि नेपालमा चाहिँ अब आफ्नो कजनहरू हुन्छ नि त उनीहरूको देख्यो भने चाहिँ मलाई कस्तो मन परिदिन्न भनेर लिने टाइप छ तर मैले यहाँबाट किनेको भनेको यो मात्रै हो त्यो पनि ड्युटी फ्रीमा लास्ट टाइम जाँदाखेरि के चाहिँ हेरौँ न के यहीँ किन्नुभएको ड्युटी फ्रीमा होइन बाहिर आफैले किन्नुभएको भन्नु आफैले किनेको नभए यो दिदीले पठाइदिएको यो पनि दिदीले पठाइदिएको यो मम्मीले सबै गिफ्टेड आइटम मम्मी मैले किन्नै जान्दैन क्या मलाई थाहै हुँदैन कति कुराहरू अनि यो चाहिँ मेरो यहीँ किनेको लिपस्टिक भएको थियो पनि नो त आई डोन्ट थिङ्क दिस एउटा यहीँ किनेको हो क्या नेपालकै नर्मलवाला कपी टाइपको कपी टाइपको आई थिङ्क यो चाहिँ कपी टाइपको के भएको थियो भने एउटा सुकै बेलामा थियो कि हामी उता हुँदाखेरि अनि लिपस्टिकको सेट मन परेको थिएन अनि वी जस्ट वेन्ट देयर अनि कस्तो राम्रो लाग्यो कि सो दिस इज द वान अहिले लगाइरहनु भएको या ओके मलाई चाहिँ यस्तो लाग्दैन कि म त जे लाइक जे मनपर्छ नि त्यो ब्रान्डेड हुनुपर्छ पर्ने छैन अनि यो चाहिँ मेरो एकदमै फेभरेट मस्कारा मेभलिनको मस्कारा हो यो होइन तर अहिले कस्तो पुरानो भइसक्यो सो यु हेभ लाइक भेरी गुड ल्यासेस है आँखाको थ्याङ्क यू है एकदमै मजाले त्यो लगाउँदाखेरि पनि देखिन्छ हाम्रोमा त देखिँदैन नि स्पेसली होइन हजुरको चाहिँ पुरा झप्प टाइपको छ क्या थ्याङ्क यू यो ल्यासेस भयो ए के अरे मस्कारा अनि यो कन्सिलर चाहिँ मेरो लाइफ सेभर जस्तै या दिस वान इज द फेभरेट है मलाई पनि एकदम मनपर्छ कस्तो लाइक अफोर्डेबल पनि छ अनि ह्यान्डी त्यो अप्लाइङ गर्न पनि जस्तै सजिलो हुन्छ नि यो सकियो यहाँबाट अब हामी कस्तो म हेर्नु अलरेडी यो चार्जर भइहाल्यो यो चार्जर भयो कस्तो मलाई पसन्द थापेको जस्तो भइसक्यो अहिले सब बेच्नुपर्छ ल अलिअलि
यो चाहिँ मेरो यही मैले भने नि मेरो दिदीको मैले उठाउँछु भनेर क्या चितवन लगाएको चाहिँ एकदमै घाम हुन्छ नि त अनि लकडाउनको टाइममा चाहिँ मेरो सनस्क्रिन सक्यो कि म नर्मली न्युट्रिजिना चाहिँ मेरो मम्मीले पहिल्यैदेखिबाट नै भनौँ न पहिल्यैदेखिबाट हामीलाई त्यही लगाइदिनु हुन्थ्यो कि गार्नियर न्युट्रिजिना त्यस्तो अनि लकडाउनमा चितवन एकदम गर्मी हुन्छ नि त लास्टै धेरै सनस्क्रिन लाउनु पर्ने अनि त्यहाँ सकियो अनि मा सिस्टर ह्याड दिस के VLCC भन्ने ब्रान्ड अनि मलाई कस्तो मन पर्यो अनि मैले उसको उठाएर ल्याइदिएँ तर मेरो घरमा उठाउने बानी छ एकदम नै दिदी बहिनीहरुको दिदी बहिनीको अरू त म नर्मली खास म क्यास नै बोक्दैन नि कार्ड यो हेयर क्लिप्स हो जस्ट इन केस कहिले कपाल कताबाट आउँछ कहिले कताबाट आउँछ अनि पेन रहेछ But I don't think there is anything. सबै निकाल्नु चाहिँ सबै एउटा मार्क्स रहेछ कहिलेको मार्क्स इज लाइक इट्स लाइक ब्याड वान ल अब चाहिँ केही पनि छैन झोला खाली होला सिधै ओके सो झोला चाहिँ कतिको चेन्ज गर्नुहुन्छ म इट्स लाइक मलाई कम्फर्ट मोर इम्पोर्टेन्ट हुन्छ क्या भनौँ नर्मली नट रियली इन्टु यो ब्याग्स एन्ड एभ्रिथिङ मलाई सिम्पल जे बोक्दा कम्फर्टेबल हुन्छ कहिलेकाहीँ म त्यो कपडाको झोला हुन्छ नि त्यो युनिभर्सिटीमा बोकेर हिँड्छ नि नर्मल त्यो सबै खोज्दैन हिँड्न मिल्ने त्यो बोकेर पनि हिँड्छु नर्मली किनभने त्यो पछाडि ब्याग हुन्छ नि जस्ट लाइक स्कुल ब्याग टाइपको त्यो गरेर हुन्छ तर नट फन्ड अफ म त्यस्तो केही कुराको पनि मलाई त्यो सोखिन भन्ने हुन्छ नि त्यो छँदै छ नि तर के चिजको चाहिँ सोखिन हुनुहुन्छ आई मिन ब्यागमा हुनुहुन्न होला होइन बट मलाई नाच्न गाउन मलाई काम नाच्न त देख्यौँ होइन मेरो काम के मलाई त्यो अरू नि वर्क आम वर्क हलिक अनि मलाई चाहिँ काम कसरी बेटर गरौँ कसरी चाहिँ बेटर ह्युमन भयौँ यस्तो धेरै अब गर्नुपर्ने ठाउँमा त गर्नु परिहाल्यो अब सुट्सहरूमा अनि यता फङ्सन लाइक जाँदाखेरि चाहिँ तर एभ्री डे त्यो मलाई त्यो एफर्टै झ्याउ लाग्छ क्या लाइक लेजी पर्सन अनि त्यो टिपटप बनेर ब्याग स्यागु गरेर अनि त्यो फेज थियो कि एउटा when I was like 17-18 मा त्यो एजै त्यस्तै हो कि किन हो यत्तिकै जानु पऱ्यो पनि फुल फेस मेकअप थिएटरमा जाँदाखेरि पनि भन्छ नि हाम्रो क्लास बिहान नै हुन्थ्यो 6 बजे क्लास स्टार्ट हुन्थ्यो पुरै गर्नुपर्ने कि मेकअप लाउनु पर्ने पुरै ड्रेस पनि एकदमै त्यो एजले मागेको कुरा भनौँ न होइन त्यो टाइममा त्यो भयो तर अहिले चाहिँ मलाई कम्फर्ट काम के हो त लाउने भन्ने कुरा त्यो जहिले लाउँदा पनि हुन्छ तर अहिलेको यो टाइम भनेको चाहिँ डेफिनेटली फोकस इन बेटर लाइक भन्छ आफू कसरी बेटर हुने भित्रबाट बाहिर त छँदैछ त्यो राम्रो पनि हो नि होइन किनकि जे चिज पनि हामीले देखाउने वर्कमै त्यो एट द एन्ड मलाई चाहिँ एउटा कलाकार भएपछि कलाले नै अलिकति मान्छेलाई प्रभावित डेफिनेटली नै जस्तो लाग्छ ओके सो को तीनजना मान्छे आफ्नो झोलामा राखेर हिँड्न चाहनुहुन्छ तर फ्यामिली बाहेक है इन्डस्ट्रीकै मान्छे हुनु पर्यो सबैलाई ओन्ली 3 स्पेशली तीनजना लाइक एनीवन नट फ्यामिली मेम्बर्स या फ्यामिली अलवेज मनमा हुनुहुन्छ नि उहाँहरू झोलामा भएन नि त ल कसैको नि नाम नै आई डु हेभ पिपल इन माई माइन्ड तर हुन्छ नि होइन बोयफ्रेन्ड हुनसक्छ होइन राम्रो साथी हुनसक्छ यस्तो बोयफ्रेन्ड सक्छ छैन I would say Deepak Acharya दाई जो चाहिँ मेरो हिज लाइक गार्जियन भनौँ न इन्डस्ट्रीकै मान्छे दीपक आचार्य काकु भनेर पनि हाम्रो सकिएको नि कि सियरको दा हुनुहुन्छ किनभने उहाँलाई चाहिँ मैले हरेक भनौँ न दुःख दिइरह हुन्छ क्या दाई यस्तो यस्तो भयो दाई यस्तो यस्तो भयो अनि दाई यही भयो भने त मलाई सजिलो हुन्छ भयो नि के भयो अनि फोन गर्छु नि त अनि भन कान्छी भन्नुहुन्छ अनि हामीलाई मैले भन्न फोन गरेको होइन त्यस्तै तपाईँलाई फोन गर्नु नहुने भन्ने अनि हुन्छ नि एउटा त्यो लेभल अफ एकदमै राम्रो रिलेसन छ भनौँ न ओके सो अर्को just trying to think why is it so hard कुनै क्वेसन इजी हुन्छ सुन्दाखेरि भन्न गाह्रो हुन्छ नि ल यति धेरै जानु हुनुहुन्छ त होइन इन्डस्ट्रीमा यु निड टु थिङ्क होइन स्पेशल होइन रिजन पनि चाहियो त्यस्तै बोकेर भन्न पनि ओके oh my goodness कोही पनि दिमागमै आइदैन ब्ल्याङ्क टाइपको भयो अति नै
ओके यो क्वेसन चाहिँ अहिले Oh, एकछिनमा we'll come back to हामी या ओके है? सो अब अर्को ब्याकै क्वेसन गर्छु म कतिको ब्रान्ड कन्सियस हुनुहुन्छ ब्यागमा चाहिँ एज यु अलरेडी सेड त्यस्तो हुनुहुन्न भनेर बट अहिलेसम्मको सबभन्दा एक्सपेन्सिभ ब्याग आफैले किन्नुभएको या कसैले गिफ्ट गर्नुभएको यस्तो छ when I was back in London, UK मा चाहिँ मलाई हुन्छ नि किनभने मेरो मम्मी इज इन्टु डिजाइनर के अनि मम्मीलाई चाहिँ त्यो सोख छ भनौँ न यो ब्याग पनि इट्स लाइक नर्मल वाला तर हल्का डिजाइनर काइन्ड अफ अनि म चाहिँ छैन सो मम्मी इज फन्ड अफ लाइक ब्याग ब्याग्स भनौँ डिजाइनर स्टफ के ओके अनि त्यति बेला उहाँ हुँदाखेरि चाहिँ क्रिसमसहरूमा चाहिँ गिफ्टहरू हुन्छ नि नर्मल वाला माइकल कोर्स अनि कोचहरू अनि इभन ड्युन त्यो अफोर्डेबल वाला लाइक डिजाइनर के नट लाइक लुई भिटन विच हाई एन्ड भयो नि त हो तर नट रियली इन्टु इट इट डजन्ट रियली जे भइ नै हुन्छ आई मिन थाहा नै छैन कति पर्यो के पर्यो भनेर पनि अहिलेसम्म लाइक हुन्छ नि एकदम एक्सपेन्सिभ आफूले बोकेको ब्याग मम्मीको चाहिँ थाहा छ होइन मेरो त त्यस्तै होला खै त्यस्तै 200 pounds भनेको थियो 35-40 ओके सो त्यो पनि एकदम राम्रो हो नि होइन किनकि त्यतिको ब्याग बोक्नु भनेको पनि So, as you say- फेरि मेरो मम्मीले नै आफूले होइन कमाएर चाहिँ मैले त्यसो इन्भेस्ट चाहिँ गरेको छैन सो ब्यागमा इन्भेस्ट गर्नु मन लाग्दैन अनि Right. ब्यागमा इन्भेस्ट पनि गर्नु मन नलाग्ने ब्यागमा त्यस्तो हुन्छ नि ऊ पनि छैन अनि यत्रो सामान चाहिँ केमा बोकेर हिँड्नुहुन्छ त होइन अब नर्मल ब्याग त चाहियो तर डजन्ट मिन त्यो डिजाइनरै हुनुपर्छ सो क्यान यु इमेजिन लाइक योर लाइफ विदाउट ब्याग एक्चुली इमेजिन गरौँ न त्यो हेर्नै पर्छ है म एकदमै मलाई मम्मीहरूले चाहिँ त कस्तो केटा मान्छे जस्तै काइन्ड अफ भन्छ कि म एकदमै त्यो गर्लीवाला गर्ली छैन क्या सो लाइफ विदाउट अ ब्याग वुड बी काइन्ड अफ लाइक नराम्रो नै के छैन टाइप त्यही हुन्छ तर त्यस्तो मलाई ओहो ल ब्याग छैन जस्तो चाहिँ हुँदैन Okay, क्या एकैछिन- फाइन सो एकैछिन इमेजिन गर्नु एकदम लङ ट्रिपमा हुनुहुन्छ अरे नि यु डोन्ट ह्याभ ब्याग यति लङ ट्रिपमा त गाह्रो हुन्छ लङ Okay. ट्रिपमा त गाह्रो हुन्छ लङ ट्रिपमा डेफिनेटली गाह्रो हुन्छ कोसँग चाहिँ आफ्नो ब्याग एकदम चेन्ज गर्न मन छ स्वाप गर्न मन छ भनौँ न कुनै एउटा सेलिब्रिटी Who do I have in my mind? I guess Priyanka Karki. Because she's always on the go नि त उहाँ जता पनि भनौँ न उहाँ always भनौँ न she's every यताउति टिप टप होइन like she's on point. ओके सो अनि भन्नु न it would be fun to see हुन्छ नि त्यसो त्यसले के what does she carry भनेर चाहिँ ओके सो कसको ब्याग चाहिँ चोर्न मन छ कसको ब्याग चाहिँ म आज एक दिन पाएँ भने चोर्थेँ भन्ने टाइपको नट इन द्याट सेन्स बट फन उसमा चाहिँ फन वे किन म आज ब्ल्याङ्कै भइरहेछ क्या मेबी श्वेता दी श्वेता खड्का किन उहाँको ब्याग चाहिँ चोर्ने होइन दिदी पनि अब कस्तो मजाले हुन्छ नि सिज मजाले टिपटप बनेर राम्ररी भएर हिँड्नुहुन्छ नि त सो अब त बिहे गरेर जानुभयो होइन लास्टमा होइन झन् स्टिल झन् अझ एक्साइटिङ लाइक स्टफहरू छ ओके सो आफ्नो झोला सम्हालेर राख्नु होला है छेउछाउमा उहाँलाई देख्नुभयो भने बिहेभियर होइन म झोलामा साइडमै राख्छु एक्ज्याक्टली अब हामी फनी सेगमेन्टतिर जान्छौँ होइन सो फनी सेगमेन्टमा चाहिँ एज हजुरले हेर्नुभएको छ भने चाहिँ वी विल डु लाइक थोरै फन सो म चाहिँ केही एक्टिभिटिज गर्न लगाउँछु यु निड टु डु है एकदम फन्नी वेमा बिन्दास पारामा र यहाँ भएको एउटा कुनै प्रडक्ट यु निड टु सेल तर स्ट्रिटमा हुन्छ नि बाटोमा जुन वेमा सेल गर्नुहुन्छ नि त्यो वेमा चाहिँ मलाई हाँसो लाग्यो है यो सेनिटाइजर गर्नुहुन्छ सो बाटोमा पब्लिकले मैले बुझेँ। ओके यो हामीले थिएटरमा गर्नु पर्थ्यो क्या तर अहिले चाहिँ हेर्नु न हाउ गुड आम गोना बी आउनुहोस् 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 कोभिडको बेलामा आफू स्वस्थ रहनको लागि आफ्नो हातमा भएको कीटाणुहरूलाई मार्नको लागि हजुरहरूले हाम्रो यो एलोभेराको ह्यान्ड सेनिटाइजर प्रयोग गरेर सबै 100% कीटाणुबाट
मुक्त रहनुहोस्। यो त एड गरेको जस्तो फिल भयो कि अलिक पब्लिक वेमा हुन्छ नि के अरे कस्तो टाइपको हुन्छ 10 रुपियाँमा 10 रुपियाँ टाइपको हुन्छ नि ए त्यो या I'm ट्राई है त। आउनुहोस् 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 केवल 100 रुपियाँमा यो दमदार ह्यान्ड सेनिटाइजर लिएर घर जानुहोस्। हामीले अफर पनि दिएका छौँ एउटा किन्दा अर्को सित्तैमा आउनुहोस् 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 त्यही हो। ओके सो अब हामी एउटा थोरै एक्टिङ पनि गर्छौँ हजुरको सिरियलतिरै जाउँ होइन त्यसको कुनै एउटा पार्ट बाबुजी हेर्नुहोस् न त्यो बालुले मेरो जिना हराम गरिसक्यो गएर भनिदिनुहोस् न है। अब यो पार्ट चाहिँ रोएर गर्नु पर्यो बाबुजी हेर्नुहोस् न त्यो त्यो बलीले मेरो जिना हराम गरिसक्यो गएर भनिदिनुहोस् न। गड यत्तिकै कलाकार बन्न पाइन्छ त होइन इट्स भेरी लाइक टफ नि जुन ठाउँमा भए पनि गर्नु भनेपछि यु क्यान डु इट द्याट्स द स्पिरिट होइन सो कस्तो लाग्यो अल ओभर हाउ डु यु फिल झोलाको सामानहरू यसरी मलाई मजाले कस्तो अक्वर्ड लागिरहेछ क्या कस्तो मलाई त्यो हुन्छ नि इट्स लाइक एभ्रिवेयर डु आई रियली क्यारी दिस जस्तो क्या हुन्छ नि अब कसैले कहिले पनि गरेको छैन नि त यसरी कहिले पनि आफूले हेर्नु पनि भएको छैन होला अब रफली त हेरिन्छ लाइक हुन्छ नि लाइक सेनिटाइजर हल्का स्टफहरू तर नट प्रपरली के यसरी एउटा पुरै पसल मेरो झोलाको पसल यस्तो हुन्छ भनेर त त्यही भएर इट फिल्स भेरी वियर्ड अनि त्यो क्यामरामा हुन्छ नि यस्तो लाइक बजार देखाउँदाखेरि कस्तो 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 कति रमाइलो लागिरहेको छ मलाई चाहिँ बिकज मेरो बानी परिसक्यो नि त अहिले लास्टमा एनिवेज कतिको लाइक मेकअपमा चाहिँ कतिको ब्रान्डेड हुनुहुन्छ लिपस्टिकमा होइन अरूमा फाउन्डेसन्सहरू यताउति स्पेसली कुन चाहिँ फाउन्डेसन्स बढी युज गर्नुहुन्छ यस्तो छ मलाई स्किन केयरको चाहिँ अलिकति भनौँ चाहे म धेरै नै अल्छी नै छु होइन तर स्किन केयरको प्रडक्टमा चाहिँ लाइक बेस चाहिँ राम्रो होस् जस्तो लाग्छ क्या मलाई चाहिँ अनि त्यो फाउन्डेसन त्यो मलाई एकदम मनपर्ने ड्रग स्टोरमा चाहिँ नर्मली लोरियल अर मेबलिन अनि हाई एन्ड भनेको चाहिँ एस्टे लाउडरको त्यो चाहिँ खास गरी त्यो मम्मीकै हो थियो क्या त्यसरी आई रियली लाइक इट अनि त्यो मैले लिएँ अनि स्किन केयरको भनौँ न स्किनमा चाहिँ अलिकति कन्सियस चाहिँ हुनुपर्छ जस्तो लाग्छ किनभने अब हामी कलाकार भनेको त फेस इज भेरी इम्पोर्टेन्ट नि त एक्ज्याक्टली त्यही भएर अलिकति केयर चाहिँ गर्नुपर्छ डेफिनेटली अरू त अब लिपस्टिक डजन्ट म्याटर किनभने मेबी डज है मैले भनिहालेँ तर लाइक स्किन चाहिँ अलिकति राम्रै भएको राम्रो सबैको नट जस्ट एक्टर्स नट एभ्री वान ओके सो ड्रेसमा चाहिँ ड्रेस सुज कस्तो म इफ आई वाज तपाईँले मलाई यो 1 वर्ष पहिला इन्टरभ्यू दिएको भए चाहिँ आई वुड हेभ सेड हुन्छ नि आइ एम रियली इन्टु इट जस्तो तर अहिले चाहिँ यस्तो छ क्या अब जहिले पनि दौडधुप हुन्छ नि त अनि कहिले नर्मल भनौँ न त्यो लुगा लाउने पनि त राम्रोसँग हुन्छ नि त्यो छानेर बस्ने पनि त टाइम पनि नहुँदो रहेछ क्या बिहान उठ्यो सट्टै रेडी भयो हिँडिहाल्यो क्या सुज चाहिँ मलाई नपुगेसम्म म एउटै लुज जुत्ता लाउँछु क्या अब कम्फर्टेबल भेटेँ नि अब त्यही लगाइरहेको सुजमा चाहिँ एउटा कम्फर्टेबल भेट्यो भने म त्यसलाई छोड्दैन क्या त्यो पुरानो नभइदिएसम्म म त्यही नै लाउने हो क्या अनि अर्को चाहिँ भनौँ न लुगाहरू चाहिँ त्यही हो मलाई एकदम धेरै जाडो हुन्छ अनि एकदमै वार्म हुनुपर्छ त्यस्तो नट इन्टु मच होइन पहिला चाहिँ थियो आउट चाहिँ सो लाइफ चेन्जिङ डे चाहिँ कहिले भयो एकदमै मैले ओके जब मैले इन्जिनियरिङ पढ्न छोडेर म अब होइन म पर्फर्मिङ आर्ट्स म्युजिकल थिएटर जोइन गर्छु त्यो भयो तर मेन टर्निङ पोइन्ट चाहिँ म नेपाल आउँछु नेपाल आएको चाहिँ मेरो लाइफको टर्निङ पोइन्ट त्यसपछि मुन्नी भएपछि अर्को टर्निङ पोइन्ट सो हाउ डिड यु गेट द्याट अपर्च्युनिटी आई मिन यो फिल्डमा चाहिँ इट्स भेरी लाइक हार्ड नि त होइन मान्छेहरूलाई त म चाहिँ प्योर थिएटर म 1 वर्ष चाहिँ नाटककार भनौँ न हाम्रो सुनिल सरको थिएटर गियरमा मैले क्लासेसहरू गरिरहेको थिएँ अनि त्यो दौरानमा हाम्रो एउटा नाटक पनि भइरहेको थियो सर्वनाम थिएटरमा अनि त्यति बेला चाहिँ हाम्रो टिमको दाइहरू लिड दाइ चाहिँ दिपक दाइ हुनुहुन्थ्यो कि
अनि उहाँ भएपछि अरू दाइहरू पनि आएर हेर्नुभयो अनि उहाँलाई पनि एउटा तराईको पात्र चाहिएको अनि मेरो लुक्स पनि आउँछ नि त अनि बोली पनि ठ्याक्कै मिलेको होइन बोली त बनाएको ए बनाएको ओके आफै आई मिन कस्तो हुन्छ नि त्यो बनाएको जस्तो लाग्दैन या थ्याङ्क यू ठ्याक्कै हुन्छ नि क्यारेक्टरमै त्यही हो मलाई चाहिँ किन सजिलो भयो होला जस्तो लाग्छ भने पहिला मलाई नेपाली बोल्न अलिक गाह्रो हुन्थ्यो कि अनि मधेसको मान्छेलाई चाहिँ अलिकति बोल्न गाह्रो हुन्छ नि त उताको गाह्रो चाहिँ यता आएर ठ्याक्क म्याच भयो अनि त्यो शब्दहरू उच्चारण गर्दाखेरि पनि तर त्यो एक्सेन्टको लागि मैले होमवर्कहरू त गर्नु त परिहाल्यो तर धेरैजनाले भन्नुहुन्छ तिम्रो घर उता जनकपुर होइन अनि सबै रियल लाइफ होइन चाहिँ ए भन्नुहुन्छ कि त्यो आई लाइक द्याट किनभने मैले केही हदसम्म त्यो क्यारेक्टरलाई अलिकति न्याय दिन सकेँ कि जस्तो चाहिँ मलाई फिल हुन्छ ओके सो अब हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ कति छिटो है सो हाउ डु यु फिल कस्तो लाग्यो झोलाभित्र के होलामा आउनु भएको छ होइन यस्तो चाहे तपाईँहरूको प्रोग्राम 3 इयर्स जति भयो भन्नुभयो मैले अघि नै कुरा गरिसकेँ म युके हुँदाखेरि चाहिँ मैले एकदम एक्टिभली फलो गर्थेँ यो सोलाई अनि आम लाइक हियर टुडे अनि मलाई कस्तो दिदीलाई भनेको थियो कि म भनौँ न म चाहिँ भर्खर मिडियामा आउँदैछु अनि मैले पहिला सिनियर दिदीहरू हुन्छ नि लाइक एक्ट्रेसेसहरू अनि पर्सनालिटिज लाइक मिडिया पर्सनालिटी सबैजनाको अनि अहिले चाहिँ ओ माई गॉड जस्तो वाला के त्यो मैले हेरिरहेको थिएँ नि त अनि आम फाइनली हियर देखिरहेको आफै नै पुग्दा खालको अनि भनौँ न ठुलो मान्छे अब घरको लागि होइन यार अलरेडी लाइक ठुलो मान्छे नि त्यत्रो हुन्छ नि अब उसमा डान्सिङ स्टार विथ नेपालमा इभन ए कङ्ग्रेचुलेसन है ढिलाइ भए पनि थ्याङ्क यू खै मलाई त जहिले आफू सानै लाग्छ त्यो टिम पनि सबैजना ठुलो हुन्छ नि त त्यो थिङ्किङ एकदम राम्रो हो किनकि आफू ग्रो हुनलाई आफू सानो नै देखेको नै राम्रो हो नि त जति भए पनि नपुग्ने हङ्गर हुन्छ नि हङ्गर त एकदम धेरै सो द्याट इज निडेड ओके एनिवेज थ्याङ्क यू सो मच फर यर टाइम एन्ड लास्टमा के भन्न चाहनुहुन्छ आफ्नो फ्यान फलोवर्सलाई थ्याङ्क यू सो मच नमस्ते कोभिडको टाइम छ सबैजना सेफली घरमा स्ट्यान्डमा होला अनि सेनिटाइजर लगाइरहनु हात धोइरहनु अनि माया गर्नुभएको सम्पूर्ण मायालु मनहरूप्रति झन् धेरै माया ओके बाई बाई